कोभिड-19 को महामारीले गर्दा पठन पाठनमा भएको असहज परिस्थितिमा पनि रीड नेपाल कालिका मानव ज्ञान मावि बुटवलद्वारा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यस करोडा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। स्टे होम स्टे सेफ। सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा आदरणीय अभिभावकज्यूहरूमा नमस्कार। म कालिका मानव ज्ञान माध्यमिक विद्यालयको नेपाली विषयको शिक्षक रिता खनाल। आज म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 4 को मेरो नेपाली पुस्तक अन्तर्गत पाठ 2 शिक्षण गर्न गइरहेकी छु। आशा छ सम्पूर्ण मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू पनि अध्ययन गर्नको लागि आफ्ना पाठ्य पुस्तक किताब कापी कलम लिएर अगाडि बसिसक्नु भएको छ होला। आफ्नो पुस्तकहरू पनि खोलिसक्नु भएको छ होला है मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज हामी पाठ 2 कक्षा 4 को मेरो नेपाली पुस्तक अन्तर्गत कक्षा 4 को पाठ 2 अध्ययन गर्न गइरहेका छौँ। तर हामी पाठ 2 अध्ययन गर्नुभन्दा अगाडि हामीले पाठ 1 मा के पढेका थियौं त? सम्झिनुस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले पाठ 1 मा के पढेका थियौं? पुनरावृत्ति गर्न जाउँ त। हामीले पाठ 1 मा कविता पढेका थियौं। के पढेका थियौं भाइ बहिनीहरू? कविता। कुन कविता पढेका थियौं ल भन्नुस् त? गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली। कुन कविता रहेछ सम्झिनु भयो? हो, हामीले गाउँछ गीत नेपाली कविता पढेका थियौं। र यो गाउँछ गीत नेपाली कविता कसले लेख्नु भएको थियो ल भन्नुस् त? सम्झिनु भएको छ नि हैन? हो, राष्ट्र कवि माधव प्रसाद घिमिरेद्वारा रचना गरिएको कविता हामीले गाउँछ गीत नेपाली अघिल्लो कक्षामा हामीले अध्ययन गरेका थियौं। र हामीले अघिल्लो कक्षामा के अध्ययन गरेका थियौं त भाइ बहिनीहरू ल भन्नुस् त? कविको परिचय, गाउँछ गीत नेपालीको लयबोध गरेका थियौं, भावबोध गरेका थियौं र कवितामा भएका कठिन शब्दहरूलाई पनि हामीले सही रूपमा उच्चारण गरेका थियौं। सम्झिनु भएको छ? र शब्द र अर्थलाई पनि हामीले जोडा मिलाएका थियौं। र हजुरहरूलाई थप अभ्यासको रूपमा 2वटा कार्य पनि मैले दिएकी थिएँ। मलाई विश्वास छ हजुरहरूले सम्झिरहनु भएको छ आफ्नो कार्य हैन? कविता गाउँछ गीत नेपाली कविताको भावलाई 9वटा वाक्यमा लेख्नुहोस् भनेर मैले भनेकी थिएँ। पक्कै पनि लेख्नु भएको छ। मलाई विश्वास छ मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले आफ्ना कार्य पूर्ण रूपमा गर्नुभएको छ होला भनेर। र अर्को पनि हजुरको के कार्य रहेको थियो त भाइ बहिनीहरू? कवितालाई लयबद्ध रूपमा वाचन गरेर कण्ठस्थ रूपमा बनाउनुस् भनेकी थिएँ। र अभिभावकलाई पनि हामीले सिकेको गाउँछ गीत नेपाली अभिभावकलाई पनि सुनाउनुस् भनेकी थिएँ। पक्कै पनि हजुरहरूले सुनाउनु भयो होला। र विद्यालय खुल्दाको समयमा उक्त कविता मलाई पनि सुनाउनु पर्छ। त्यसैले हजुरहरूले अभ्यास त पक्कै पनि गर्नुभएको छ। र प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब पनि हामी पाठ 2 अध्ययन गर्न गइरहेका छौँ। र पाठ 2 अध्ययन गर्नभन्दा अगाडि हजुरहरूले शिक्षकले जम्मा अलिकति मात्रै अभ्यास गराउनु भयो, अरू अभ्यास किन गराउनु भएन भन्ने पनि हुनसक्छ है। हजुरलाई लाग्न सक्छ अरू अभ्यास गाउँछ गीत नेपालीका अरू अभ्यास किन गराउनु भएन भन्ने भएको होला। त्यो हो भने विद्यार्थी भाइ बहिनीहरू, तिनी छुटेका जुन अभ्यासहरू छन् ती अभ्यासहरू हामीले विद्यालय खुल्दाका समयमा अथवा कुनै उपयुक्त समयमा हामीले ती छुटेका अभ्यासहरू पूरा गर्नेछौँ। तर हजुरहरूलाई त्यस कवितामा आएका अभ्यासहरू लेख्न आउँछ भने पनि हजुर आफै पनि लेख्न सक्नुहुन्छ र अभिभावकको सहयोग लिएर पनि सम्पूर्ण अभ्यास गर्न सक्नुहुन्छ। र हजुरले लेखेका ती अभ्यासहरू उत्तरहरू मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू 3 कक्षाबाट 4 कक्षामा आउँदा आफ्नो लेखन शैलीलाई कस्तो बनाउनु भयो, अक्षरहरू कस्ता बनाउनु भयो, मेरा प्यारा भाइ बहिनीहरूको लेखन शैलीमा कति परिवर्तन आयो त्यो पनि हामीले विद्यालय खुल्दाका समयमा परीक्षण गर्छौँ। त्यसैले हजुरले जानेका अभ्यासहरू सबै गर्नुहोला। हुन्छ?
ओके, धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई। अब पनि हामी पाठ 2 मा हामी प्रवेश गर्दैछौँ र पाठ 2 मा हेर्नुहोस् त, पाठ 2 मा के रहेको छ? धनको घमण्ड रहेको छ। धनको घमण्ड। विद्यार्थी भाइ बहिनीहरू, यो धनको घमण्ड के हो थाहा छ हजुरहरूलाई? यो धनको घमण्ड कथा हो नि। धनको घमण्ड यो कथा हो। हजुरहरूलाई कथा भनेपछि एकदमै सुनौ सुनौ लाग्छ नि है। भाइ बहिनीहरू, मैले हजुरहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। हजुरहरूलाई के यो कथा सुन्ने बित्तिकै, कथा भन्ने बित्तिकै के त मनमा कस्तो भाव पैदा हुन्छ भन्नुहोस् त? कथा भन्ने बित्तिकै मनमा एउटा हुन्छ नि है, एउटा तरङ्गित हुन्छ मन। कथा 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 भनेपछि मनै रोचक हुन्छ है। कस्तो खालके कुराहरू मनमा खेल्छ भाइ बहिनीहरू भन्नुहोस् त? हाम्रा हजुरबा हजुरआमा है, बाबा आमाले पनि भन्नुभएको हुन्छ, कथा भन्ने बित्तिकै एका देशमा एउटा राजा थिए, एउटी रानी थिइन् है, अथवा मेरो प्यारो एउटा बाबु थियो, एका देशमा एउटा राजकुमारी थिइन्, एउटा मेरो प्यारी छोरी थिइन् भनेर हाम्रो अभिभावकहरूले पनि हामी सानो छँदा कथा भन्दै आउनुभएको थियो होला होइन। हामीलाई खालको कुराहरू उत्पन्न हुन्छ कथा भन्ने बित्तिकै, एका देशमा यस्तो है भन्ने कुराहरू हाम्रो मनमा पैदा हुन्छ। र हामीले सानो कक्षादेखि पनि पढ्दै आएका छौँ कि कथा भनेको के हो, कथा कस्तो हुन्छ भन्ने कुरा पनि हामीले पढ्दै आएका छौँ है। 1 कक्षा 2 कक्षा 3 कक्षामा र अहिले 4 कक्षामा पनि हामीले छौँ। विभिन्न कथाहरू हामीले सुनेका पनि छौँ। सुन बडकौली बाख्रो, ढुङ्गाको खिचडी होइन, खरायो र कछुवाको कथा है, विभिन्न पुतली है, मुना जस्ता कथाहरू हजुरहरूले सुन्नुभएको हुनसक्छ। र ती कथाहरू कस्ता हुन्थे त भाइ बहिनीहरू? एकदमै रमाइला हुन्थे, एकदमै रोचक छन् ती कथाहरू। त्यस्तै रोचक कथाहरू मध्ये आज पनि हामी पढ्न गइरहेको कथा हो धनको घमण्ड। र प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा कविता पढेका थियौँ, अहिले हामी कथा पढ्न गइरहेका छौँ। र अब मैले हजुरहरूलाई यो धनको घमण्ड कथाको विषयवस्तुमा प्रवेश गराउनुभन्दा अगाडि यो धनको घमण्ड भनेको के हो त भन्ने विषयमा हजुरहरूलाई यो शीर्षकको अर्थबोध गराउन गइरहेकी छु। हजुरहरूले यो धनको घमण्डको अर्थ के रहेछ भन्ने बारेमा अब यहाँ जान्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ धन छ हो, धन। धन भनेको के हो भाइ बहिनीहरू? सम्पत्ति, सम्पत्ति, पैसा भन्ने अर्थ लाग्छ यो धनले। भने यो को छ नि भाइ बहिनीहरू? यो को भनेको फेरि षष्ठी विभक्ति हो है। को भनेको विभक्ति हो। भने यो घमण्ड, यहाँ घमण्ड छ, घमण्ड। यो घमण्ड भनेको फेरि के हो त भन्दा यो अहङ्कार है। घमण्डको अर्थ एउटा अहङ्कार लाग्छ। तुजुक, तुजुक भनेको पनि घमण्ड हो है भाइ बहिनीहरू। तुजुक, त्यसपछि सेखी, सेखी। घमण्डको अर्थ लाग्छ हेर्नुहोस् त, अहङ्कार, तुजुक र सेखी। अब यो धन घमण्डको अर्थ के रहेछ त भन्दाखेरि कुनै धन सम्पत्तिमा गरिएको अहङ्कार भन्ने अर्थ लाग्छ। यतिसम्म बुझ्नुभएको छ प्यारा विद्यार्थी भाइ बहिनीहरू? अब भने यस कथामा के हुन्छ त, कस्तो कस्तो छ भन्ने बारेमा म अब हजुरहरूलाई क्रमबद्ध रूपमा बताउन गइरहेकी छु। यो कथामा है, धनको घमण्ड कथामा प्रमुख 2वटा पात्रहरू रहेका छन्। कतिवटा त? 2वटा पात्रहरू रहेका छन्। 2वटा पात्र रहेका छन्। एउटा पात्र छन् गणेश है, एउटा पात्र रहेका छन् गणेश र अर्का पात्र रहेका छन् कुबेर। हजुरहरूले यो गणेश र कुबेर भन्ने नाम कहिले सुन्नुभएको थियो? पक्कै पनि सुन्नुभएको छ। हाम्रो हिन्दू धर्म ग्रन्थमा है, हाम्रो हिन्दू धर्ममा पनि यिनी गणेश
कुबेर भगवान देवताहरूको नाम हामीले सुनिरहेका छौँ हैन। हामीले गणेश भन्ने बित्तिकै लामो सुड भएको हैन, ठुलो पेट भएको, छोटा छोटा मोटा मोटा हैन, देवता गणपति विनायक भन्ने हामीले बुझ्छौँ गणेश भन्ने बित्तिकै। भने यिनी कुबेर भनेको पनि देवता हुन्। कुबेर कस्ता हुन् त भन्दाखेरि धन सम्पत्ति ऐश्वर्यको एकदमै मालिक, सबैभन्दा देवताहरूमा धनी भगवान देवतामा कुबेरलाई लिइन्छ। र यी दुईटा देवताहरूको प्रमुख भूमिका यस कथामा रहेको छ। र यी देवताहरू मध्येमा पनि सहायक पात्रहरू छन्। एउटा शङ्कर छन्, ऋषि छन् र अन्य देवताहरू छन् र उनीहरू सहायक पात्र छन्। खासमा यो कथा केसँग सम्बन्ध छ भन्ने विद्यार्थी भाइ बहिनीहरू, एउटा धन सम्पत्ति है, रुपैयाँ पैसा ऐश्वर्यको घमण्ड अहङ्कारको बारेमा रहेको छ। र त धन सम्पत्तिको घमण्डखेरि कस्तो परिणाम हुन्छ त भन्ने बारेमा यो कथा केन्द्रित रहेको छ। अब भने भाइ बहिनीहरू यो कथा कस्तो कस्तो छ, अब हामी कथाबाट पढ्न गइरहेका छौँ। मैले कथा पढ्दै जान्छु र म प्रत्येक अनुच्छेदमा रोकिन्छु र अनुच्छेदमा के भएको छ त भन्ने बारेमा पनि हजुरहरूलाई मैले बुझाउँदै लैजान्छु। हजुरहरूले ध्यान दिएर मैले पढेका कुराहरू सुन्नुहोस् र मैले अर्थ बुझाउँदा पनि हजुरहरूले ध्यान दिएर सुन्नुहोला। अब भने विद्यार्थी भाइ बहिनीहरू स्लाइडबाट हामीले कथा पढ्न गइरहेका छौँ। देवताहरूमा कुबेर सबैभन्दा धनी थिए। कहिलेकाहीँ देवताहरूसँग खाँचो पर्दा उनै कहाँ पुग्थे। कुबेर पनि मद्दत गर्थे। बिस्तारै कुबेरलाई धनको घमण्ड चढ्दै गयो। उनको घमण्डका बारेमा देवताहरूलाई थाहा नभएको होइन, तैपनि सबै चुप थिए। गणेश चाहिँ कसरी कुबेरको घमण्ड तोडौँ भन्ने मौकाको खोजीमा थिए। यस अनुच्छेदमा के भएको छ त भन्दा विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् त, देवताहरूमा सबैभन्दा धनी को थिए त? देवताहरूमा सबैभन्दा धनी कुबेर छन् है। कुबेर भन्दा धनी छन्, त्यसैले देवताहरू अन्य देवताहरूलाई कहिलेकाहीँ सम्पत्तिको खाँचो पर्दा कुबेर कहाँ नै जान्छन् र कुबेरले पनि अन्य देवताहरूलाई मद्दत गर्छन्। तर बिस्तारै कुबेरलाई आफू धनी भएकोमा, आफ्नो धन सम्पत्ति बढी भएकोमा घमण्ड चढ्दै जान्छ र उनको त्यो घमण्डको बारेमा अरू देवी देवताहरूलाई पनि थाहा त थियो, तर सबै चुपचाप बसेका थिए। तर गणेशले भने कुबेरको त्यो घमण्ड कति बेला तोडौँ भनेर मौकाको खोजीमा बसेका थिए। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, मैले अघि नै भनिसकेकी थिएँ यो कथामा मुख्य दुईवटा पात्र छन् भनेर। दुईटै पात्रहरू यहाँ आइसकेका छन्। पहिलो वाक्यमा कुबेर छन् है, कुबेर यिनी पनि एउटा प्रमुख पात्र हुन् भने अन्तिम वाक्यमा छ गणेश। यिनी दुईवटा पात्रहरू यहाँ आइसकेका छन् र कुबेर कस्ता रहेछन् त भाइ बहिनीहरू? देवताहरूमा सबैभन्दा धनी छन् है। र त्यो धनको घमण्ड चढेपछि गणेशले फेरि त्यो घमण्डलाई कसरी तोडौँ भनेर मौकाको खोजीमा छन्। विद्यार्थी भाइ बहिनीहरू यो अनुच्छेदसम्म पक्कै पनि बुझ्नुभयो होला, बुझ्नुभयो? अब भने हामी दोस्रो अनुच्छेदतर्फ जाँदैछौँ। एक दिन कुबेरले ठुलो भोजको आयोजना भनेको बुझ्नुहुन्छ? बन्दोबस्त, योजना, जसलाई आयोजना भनेर भनिन्छ है। सबै देवी देवताहरूलाई निम्तो गरियो। भोजमा बलवान भीमसेनदेखि ऋषाहा ऋषि दुर्वासासम्म थिए। सबैजना कुबेरको ठाँट बाँड देखेर दङ्ग परे। एकछिनपछि ठुलो भुडी हल्लाउँदै गणेश पनि त्यहीँ पुगे। हेर्नुहोस् है अब के गर्दैछन् गणेशले। कुबेरले गणेशलाई देख्ने बित्तिकै बडो सम्मानका साथ भित्र लगे।
उनलाई विभिन्न प्रकारका खानेकुरा खुवाउन थालियो। गणेश आफ्ना अगाडि भएका सबै खाना खान थाले। मान्छेहरूले पनि दौडा दौड गर्दै खानेकुरा ल्याए। जति खानेकुरा ल्याए पनि गणेश एकै गाँसमा सिधाइदिन्थे। गणेशलाई खानेकुरा थप्दा थप्दा पकाइएका सबै खानेकुराहरू सकिए। अझ पनि गणेशको पेट भरिएको थिएन। उता भान्सामा खानेकुरा तयार पारिँदै थियो। यता गणेश अझै खानेकुरा ल्याऊ भनी माग्दै थिए। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यस अनुच्छेदमा के भएको छ त भन्दा अघि नै गणेशले के को खोजीमा थिए त? कुबेरको त्यो घमण्ड तोड्ने मौकाको खोजीमा थिए। त्यस्तै संयोगले एक दिन त्यस्तै संयोग पनि मिलेको छ। एक दिन कुबेरले एउटा ठुलो भोजको आयोजना गरेका छन् र त्यो भोजमा है ठुला ठुला देवता है बलवान भीमसेनदेखि लिएर ऋषाहा दुर्वासासम्म त्यो भोजमा आमन्त्रणा भएका छन् भने सम्पूर्ण देवी देवताहरू पनि त्यो भोजमा आएका छन् र त्यही भोजमा गणेश पनि गएका छन्। ठुलो भोडी हल्लाउँदै उनी पनि त्यही भोजमा पुगेका छन् र कुबेरले पनि देवताहरूको अगाडि ठाट बाँडसँग यताउता गरेका छन् है। ठाट बाँड भनेको विद्यार्थी भाइ बहिनीहरू सानसँग यताउति गरेका छन्। जब गणेशलाई देखेपछि उनले पनि बडो सम्मानका साथ गणेशलाई भित्र लगेका छन् र उनलाई खानेकुराहरू खुवाउन थालिएको छ। गणेशले पनि अगाडि भएका सम्पूर्ण खानेकुराहरू खाएका छन् र गणेशलाई खुवाउनको लागि अरू मान्छेहरूले पनि दौडा दौड गरी खानेकुराहरू ल्याएका छन् र गणेशले जति खानेकुरा ल्याए पनि एकै गाँसमा सकिदिएका छन् र गणेशलाई खानेकुरा थप्दा थप्दा पकाइएका खानेकुराहरू पनि सकिएका छन्। अनि गणेशको पेट पनि भरिएको छैन। उता भान्सामा खानेकुरा तयार पारिँदै थियो है। यता भने गणेशले अझै खानेकुरा ल्याऊ भन्दै माग्दैछन्। अब चाहिँ के गर्छन् गणेशले सुन्नुहोस् है, कथा एकदम रमाइलो भइरहेको छ। अब अर्को अनुच्छेदमा के हुन्छ हेर्नुहोस् त। खानेकुरा ल्याउन ढिला भयो भने गणेश आफै भान्सामा पुगे। उनी पकाउँदैका खानेकुरा झिकेर खान थाले। भान्साको सबै खानेकुरा पनि सिद्धियो। गणेश मलाई अझ खानेकुरा चाहियो भन्दै कुर्लन थाले। कुर्लनु भनेको रिसाएर चिच्चाउनु है। कुर्लन थाले। कुबेरले गणेशसँग बिन्ती गर्दै भने, अब त नपकाइएको दाल चामल र तरकारी मात्र छ, एकछिन पर्खिनुहोस्। अब यो अनुच्छेदमा के भएको छ भन्दाखेरि गणेश है भान्सामा जो आफू भोको भएको पेट नभरेको कारणले गर्दा उनी आफै भान्सामा पुगेका छन् र पकाउँदैका खानेकुरा पनि अब उनले झिक्दै खाने थालेका छन् र त्यहाँ पकाउन थालेका खानेकुरा सम्पूर्ण सकिएको छ र त्यहाँ भएका वरिपरिका खानेकुराहरू पनि उनले सकेका छन्। तर पनि मेरो पेट अझै भरिएको छैन, मलाई अझै खानेकुरा चाहियो भनेर भने। कुबेरले के भनेका छन् भन्दा, अब पर्खिनुहोस्, नपकाएका खानेकुरा मात्र छन्, पकाइएका त भ्याइए भनेर कुबेरले भनेका छन्। अब गणेशले के भन्छन्? गणेश झन गर्जेर खोइ कहाँ राख्या छ, त्यही भए पनि ल्याऊ भन्दै भण्डारतिर लागे। भण्डारमा सबै अन्नपात उनले काँचै खाए। एकैछिनमा गणेशले भण्डार रित्तो पारे। आफ्नो त्यत्रो भण्डार पनि रित्तो भएको देखि कुबेरको हंसले ठाउँ छोड्यो। कुबेर डराउँदै भन्न थाले, अब त भण्डारमा सबै थोक सकियो, पर्खनुहोस्, म बाहिरबाट मगाउँछु। अब के भयो त भन्दाखेरि यस अनुच्छेदमा
गणेशले है अझै मेरो पेट भरिएको छैन, खै तिम्रो भण्डारमा के खानेकुरा छ म त्यो पनि खान्छु भनेर त्यत्रो ठुलो भण्डार है कुबेरको यति ठुलो भण्डार पनि उनले रित्तो पारे। त्यहाँ भएका सम्पूर्ण खानेकुराहरू पनि काँचै खाएर एकैछिनमा त्यो भण्डार पनि रित्तो पारे र पनि उनले अझै पनि मेरो पेट भरिएको छैन भनेपछि कुबेरको हंसले ठाउँ छोड्यो। भनेको हंस भनेको चेतना हो, प्राण हो। विद्यार्थी भाइ बहिनीहरू, हंस भनेको चेतना प्राण हो र हंसलाई हामीले हाँस पनि भनिन्छ। तर यस कथामा हंसको अर्थ के रहेको छ, के भएको छ भन्दा चेतना र प्राण। कुबेरको सम्पूर्ण त्यो कुराहरू सकिएपछि है कुबेरलाई चाहिँ अब चेतनाले काम गर्न छोड्यो, हंसले काम गर्न छोड्यो र उनले डराउँदै भन्न थाले अब भण्डारमा भएका सबै थोक सकियो, एकछिन पर्खनुहोस्, म अब बाहिरबाट मगाउँछु भनेर गणेशलाई कुबेरले भनेका छन्। यतिसम्म बुझ्नुभयो भाइ बहिनीहरू? पक्कै पनि बुझ्नुभयो होला। अब भने हामी अर्को अनुच्छेदमा जाउँ है। यो सुनेपछि गणेश झन रिसाएर भन्न थाले तिम्रो भण्डारमा मलाई पेटभरि खुवाउने अन्नपात नभए किन डाक्यौ त? मलाई त ज्यादै भोक लागेको छ, तिमीलाई भए पनि खान्छु। अब यहाँ गणेशले के भन्न थाले त भन्दा तिम्रो भण्डारमा मेरो पेट भरिने जति जो खानेकुरा नभए मलाई यो भोजमा किन बोलाएको त? मलाई त एकदमै भोक लागेको छ, मलाई अब भोक मेटाउन मैले अब तिमीलाई भए पनि खान्छु भनेर गणेशले कुबेरलाई भनेका छन्। हेर्नुहोस् है अब के हुँदैछ, चाहिँ नि गणेशले कुबेरलाई खान्छन् होला त? हेर्नुहोस् है, विचार गर्नुहोस्। गणेशको यो कुरा सुनेपछि कुबेर डरले भाग्न थाले। कुबेर अघि अघि भाग्दै गए भने गणेश पछि पछि लखेड्दै गए। धेरै बेरको दौडा दौडपछि कुबेर शङ्करलाई गुहार्न कैलाशमा पुगे। यो अनुच्छेदमा फेरि के भएको छ भन्दा विद्यार्थी भाइ बहिनीहरू, गणेशले कुबेरलाई खान्छु भनेपछि अब कुबेर भने डराएर उनी भाग्न थालेका छन् र कुबेर अघि अघि भागेका छन् भने कुबेरलाई लखेड्दै गणेश पनि पछि पछि दौडिँदैछन् र दौड्दा दौड्दा कुबेर शङ्करलाई गुहार्न कैलाशमा पुगेका छन्। यतिसम्म बुझ्नुभयो भाइ बहिनीहरू? पक्कै पनि बुझ्नुभयो। अब पनि हामी अर्को अनुच्छेदमा जाउँ। अब के हुँदैछ? कुबेरलाई देखेपछि शङ्करले भने कुबेर तिमी किन यसरी छौ, के भयो? है यहाँ त बुझिहाल्नु भएको छ कुबेर किन तिमी यसरी आत्तिएर आएका छौ, यहाँ किन, के भयो तिमीलाई भनेर शङ्करले कुबेरसँग सोधेका छन्। कुबेरले हात जोड्दै भने प्रभु मैले बिराएँ, मेरो ज्यान बचाउनुहोस्। मैले बित्थामा धनको घमण्ड गरेँ। बित्था भनेको त्यत्तिकै है, धनको घमण्ड गरे। शङ्करले गणेशलाई पनि सोधे गणेश कुबेरलाई किन लखेटेको? गणेशले भने कुबेरले मलाई निम्तो दिएर पेटभरि खान दिएनन्, यिनले मेरो अपमान गरे, त्यसैले यिनलाई लखेटेको हुँ। अब यहाँ फेरि अब कुबेरले हात जोड्दै शङ्करसँग पुगेका छैन, दौडेको हो भनेर भने। त्यस पछाडि कुबेरले के भने त मैले बेकारमा धनको घमण्ड गरेँ भनेर भनेका छन् र यही कुरा शङ्करले गणेशसँग पनि सोधेका छन्। गणेश किन कुबेरलाई लखेटेको हो भनेर भनेका छन् र गणेशले फेरि के भनेका छन् त भन्दाखेरि मलाई यिनले कुबेरले आफ्नो भोजमा बोलाए र पेटभरि पनि खाना दिएनन्, त्यसैले मलाई यिनले मेरो अपमान गरे, त्यसैले यिनलाई मैले लखेटेको हुँ भनेर भनेका छन्। अब हामी अर्को अनुच्छेदतर्फ जाउँ। पेटभरि खाना भन्दैमा कुबेर जस्तो धनीलाई लखेट्नु हुन्छ त? धनीको त मान पो गर्नुपर्छ त। कुबेरलाई नलखेट, तिमी भित्र जाऊ र आमासित मागेर पेटभरि खाऊ। शङ्करले गणेशलाई सम्झाएर भित्र पठाए। अब भने कुबेरलाई आफूमा घमण्ड चढेको थाहा भयो।
है। अब यसमा फेरि के भएको छ भन्दा विद्यार्थी भाइ बहिनीहरू, शङ्करले पनि कुबेरलाई व्यङ्ग्यपूर्वक के भनेका छन्, व्यङ्ग्य भनेको एकदम घोचाएर है, व्यङ्ग्य के भनेका छन् भन्दा कुबेर जस्तो यस्तो धनी मान्छेलाई पनि लखट्नुहुन्छ त, धनी मान्छेको त मान पो गर्नुपर्छ, मान भनेको आधार है, कुबेर त्यस्तो धनी मान्छेको त आधार पो गर्नुपर्छ त, यस्तो लखट्नी हो भनेर भनेका छन्। र गणेशलाई यस्तो लखट्नु हुँदैन, जाऊ तिमीले पेटभरि खानेकुरा आमासँग मागेर खाऊ, भित्र जाऊ भनेर सम्झाएका छन्। र कुबेरलाई के भयो त भन्दा आफूमा घमण्ड चढेको बल्ल थाहा भयो र कुबेर घमण्ड नगर्ने प्रतिज्ञा गरी त्यहाँबाट फर्के। अब भने कुबेरले कहिल्यै पनि धनको घमण्ड गर्नु हुँदै रहेनछ भनेर त्यहाँबाट फर्के। विद्यार्थी भाइ बहिनीहरू, हामीले कथा त पढिसक्यौँ हो, र अब यस कथामा के भएको छ त भन्दा, र यस कथाले हामीलाई के सन्देश छोडेको छ भने हामीले कहिल्यै पनि धन सम्पत्ति दौलत ऐश्वर्यको कहिल्यै पनि घमण्ड गर्नु हुँदैन। जसले धन सम्पत्तिको घमण्ड गर्छ त्यसको कुबेरको जस्तै हालत भोग्नुपर्छ। कहिल्यै पनि हामीले धन सम्पत्तिको घमण्ड गर्नु हुँदैन। धन सम्पत्तिले जहिले पनि हामीलाई दुःख निम्ताउँछ है। त्यसैले हामीले मसँग यति धेरै धन छ भनेर पनि कहिले घमण्ड गर्नु हुँदैन। यदि त्यो धन सम्पत्तिको जसले घमण्ड गर्छ, एक दिन त्यो धन सम्पत्ति आफूबाट नासिएर जान्छ है, कतै न कतैबाट खोसिएर जान्छ। जसले घमण्ड गर्यो त्यसको घमण्ड एक दिन अवश्य पनि तोडिएर जान्छ। भगवान देवताहरूले त घमण्ड गर्दाखेरि भगवान त्यस्तो सम्पन्नशाली कुबेरको पनि घमण्ड तोडिए जस्तै हामीले पनि धन सम्पत्तिको अब घमण्ड गर्यौँ भने हाम्रो घमण्ड पनि एक दिन अवश्य पनि तोडिन्छ। ती सम्पत्तिहरू पनि नाश भएर जान्छन्। सम्पत्ति भनेको नाशवान चिज हो, सकिने चिज हो, र त्यही नाशवान चिजको पनि हामीले घमण्ड गर्यौँ भने कुनै न कुनै तरिकाबाट ती सम्पत्तिहरू पनि आफै सकिएर जान्छन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, हामीले कुनै पनि धन सम्पत्तिको घमण्ड गर्नु हुँदैन भनेर पनि यस कथाबाट हामीले शिक्षा लिन सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, र यही कथालाई अझै थप बुझ्नको लागि मैले हजुरहरूको लागि एउटा चित्र लिएर आएकी छु र चित्रहरूबाट पनि अझै हामी प्रष्ट हुन सक्छौँ। अब स्लाइडमा हेरौँ त्यो चित्र। ल हेर्नुहोस् त, यहाँ दुवैजना देवताहरू रहेका छन्। एउटा गणेश हुनुहुन्छ, अर्का कुबेर। र यी दुवैजना देवतामा सबैभन्दा धनिया कुबेर छन् है। ल हेर्नुहोस्, चित्रमा पनि देख्न सक्नुहुन्छ कुबेर वरिपरि सम्पत्तिको बीचमा छन्। उनीसँग थुप्रै धन छ, सम्पत्ति छ, र उनीसँग भएको धेरै धन सम्पत्तिको कारणले गर्दा उनमा घमण्ड पैदा भएको छ। र उनले त्यो घमण्ड, जब धन सम्पत्तिको घमण्ड गरे त्यसपछि त्यो घमण्ड राम्रो त होइन। त्यो घमण्ड गरेको कारणले गर्दा गणेशले उनको घमण्ड तोड्नको लागि उनले भएभरिका सम्पत्ति के गरेका छन् त भन्दा भएभरिका सम्पत्ति सकाइदिएका छन्। भएभरिका अन्नपात सबै एकै गाँसमा सकिदिएका छन् गणेशले। र त्यो सब भएभरिका सम्पत्ति एकैचोटि भेइएपछि है अब के भयो त भन्दा उनी डराएका छन् र डराएर उनी भाग्दै शङ्करसँग पुगेका छन् र गणेशले पछि लखेड्दै गएका छन् र आफूले धन सम्पत्तिको घमण्ड गरेको कारणले गर्दा आफूले दुःख पाएका छन् र मैले यो सम्पत्तिको घमण्ड गरेको हो भन्ने पनि बल्ल उनलाई महसुस भएको छ। र मैले बेकारमा यो धन सम्पत्तिको घमण्डले प्रभु मैले अब कहिल्यै पनि यस्तो घमण्ड गर्दिन भनेर उनले शङ्करसँग गएर बिन्ती गरेका छन् र आफूले बेकारमा है त्यत्तिकै सम्पत्तिको घमण्ड गरेकोमा पछुतो भएको छ र अबदेखि कहिल्यै पनि घमण्ड गर्दिन भनेर उनी त्यहाँबाट अब फर्किएका छन्।
र यहाँ पनि त्यही भएको छ, देवताहरूले पनि सम्पत्तिको घमण्ड, देवताको पनि सम्पत्तिको नष्ट भएको छ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू, हामीले पनि सम्पत्तिको घमण्ड गऱ्यौँ भने हाम्रो पनि सम्पत्तिको नष्ट हुन्छ, नाश हुन्छ। त्यसैले हामीले कहिल्यै पनि धन सम्पत्ति दौलतको कहिल्यै पनि घमण्ड गर्नु हुँदैन भनेर हामीले यो कथाबाट सन्देश पाउन सक्छौँ। अब प्यारा विद्यार्थी भाइ बहिनीहरू, कथा त हामीले पढ्न सक्यौँ है। यसले के भन्ने, यो कथाले के शिक्षा दिन खोजेको छ भन्ने कुरा पनि हामीले जान्यौँ। अब भने हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यो पाठसँग सम्बन्धित अब हामी अभ्यासतिर जान गइरहेका छौँ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्ना कापी कलम तयारी अवस्थामा राख्नुहोस् र हजुरहरूले लेख्नु पनि पर्छ। त्यसैले अब यहाँ दिएका अभ्यास लेख्न थाल्नुहोला भन्ने पनि मैले अनुरोध गर्दै अब हामी अभ्यासतिर जाउँ। अब हजुरहरूले स्लाइडमा हेर्न सक्नुहुन्छ। ल, अभ्यास 1 मा छ, सुन र भन। मैले भन्छु विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले राम्रोसँग सुन्नुहोस्, त्यस पछाडि हजुरहरूले पनि म सँगसँगै भन्ने अभ्यास गर्नुहोस्। हुन्छ? तयारी हुनुहुन्छ? ल, ठिक छ। घमण्ड, घमण्ड, ऋषि, ऋषि, भुँडी, भुँडी, गास, गास, तरकारी, तरकारी, भण्डार, भण्डार। घमण्ड, ऋषि, भुँडी, गास, तरकारी, भण्डार। उच्चारण गर्नुभयो भाइ बहिनीहरू? हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब भने हामी अभ्यास 2 तर्फ जाँदैछौँ। अभ्यास 2 मा सुन्नुहोस् त के छ। धनको घमण्ड कथा पालै पालो पढेर सुनाऊ। अब हजुरहरूले के गर्ने त भन्दा यो धनको घमण्ड जुन आज हामीले पढ्यौँ, यो धनको घमण्ड कथा, यस कथालाई हजुरहरूले पहिला सुरु आफूले राम्रोसँग पढ्नुहोस् र अभिभावकलाई साँझको समयमा पूर्ण अभिभावकलाई सँगै राखेर है हजुरहरूले यो कथा पढेर सुनाउनुहोस् अभिभावकलाई। र हजुरहरूले यो कथा पढिसके पछाडि के शिक्षा दिन खोजेको छ यो कथाले भन्ने कुरा पनि बुझाउनु होला। हुन्छ? सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई भनेको है मैले। र विद्यालय खुल्दाखेरि हजुरहरूले यस कथाले के भाव बोकेको छ, के छ यो कथामा भन्ने कुरा हामीलाई पनि बताउनु पर्छ। त्यसको लागि पनि हजुर तयारी भएर बस्नुपर्छ है। पढ्न अवश्य पर्छ सम्पूर्ण विद्यार्थी भाइ बहिनी। हुन्छ? ल, अब भने अभ्यास हामी 3 तर्फ जाउँ। अभ्यास 3 मा रहेको छ सच्याएर कापीमा सार। ल हेर्नुस् त, मैले यी शब्दहरूलाई यहाँ अशुद्ध शब्दहरू दिएका छन् र यी अशुद्ध शब्दलाई मैले यहाँ सच्याएर लेख्छु र हरूले पनि आफ्नो कापीमा सच्याएर लेख्नु होला। हुन्छ? पहिला सुरु मैले अशुद्ध शब्दहरू मात्र लेख्न गइरहेकी छु विद्यार्थी भाइ बहिनीहरू। हजुरहरूले बोर्डमा हेर्न सक्नुहुन्छ। मैले सुरुमा अशुद्ध शब्द लेख्न गइरहेकी छु है। यो मैले मेट्न गइरहेकी छु यहाँ लेखेका कुराहरू। गणेश भनेर दिएको छ यहाँ। गणेश यो अशुद्ध है भाइ बहिनीहरू। ल, मैले यता अशुद्ध लेख्छु, यता शुद्ध बनाउला है त। गणेश भनेर यहाँ यो अशुद्ध शब्द रहेको छ एउटा। त्यस्तै गरेर अर्को शब्द छ मौका। ऋषि,
खर शङ्खर घमण्ड प्रतिज्ञा। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ अशुद्ध शब्द दिएको छ। गणेश, मौका, ऋषि, शङ्कर, घमण्ड, प्रतिज्ञा रहेको छ। अब हामी यी शब्दलाई कसरी शुद्ध बनाउने त? यहाँ कहाँ कहाँ अशुद्ध छ मैले यो अशुद्ध शब्दहरू हजुरलाई देखाउन गइरहेकी छु। ल हेर्नुहोस् है, यहाँ गणेश, मौका यो पुरै अशुद्ध छ, ऋषिमा पनि यहाँ पनि अशुद्ध छ, र घमण्डमा पनि अशुद्ध छ, र यहाँ पनि अशुद्ध छ। अब हामीले यसलाई कसरी शुद्ध बनाउने त भन्नेतर्फ हजुरहरूलाई मैले लैजाँदैछु। गणेश हामीले यसरी लेख्छौँ, गणेश, गणेश भनेर हामीले उच्चारण गर्छौँ। त्यस्तै गरेर यो मौका छ हो, मौकालाई हामीले यसरी लेख्छौँ, मौका। यो हामीले यसरी शुद्ध बनाइरहेका छौँ भाइ बहिनीहरू यी शब्दलाई। त्यस्तै गरेर ऋषि छ, हामीले ऋषि यसरी लेख्छौँ, ऋषि हो। त्यस्तै गरेर यहाँ शङ्कर छ, अब हामीले शङ्कर भनेर लेख्छौँ, शङ्कर। त्यस्तै गरेर यहाँ घमण्ड छ, यो अशुद्ध शब्द है, घमण्ड छ यहाँ, आधा न हुन्छ यहाँ, घमण्ड। र अर्को छ प्रतिज्ञा छ, यो प्रतिज्ञा यस्तो हुन्छ, प्रतिज्ञा। हामीले यस अशुद्ध शब्दलाई अब हामीले शुद्ध बनाएका छौँ। विद्यार्थी भाइ बहिनीहरू हजुरहरूले आफ्नो कपीमा यो टिपोट गर्नुहोस्। हेर्नुहोस् त, गणेश, मौका, ऋषि, शङ्कर, यहाँ ख छ तर हामीले क बनाएका छौँ है भाइ बहिनीहरू, शङ्कर, घमण्ड, प्रतिज्ञा। र विद्यार्थी भाइ बहिनीहरू हजुरहरूले यो टिप्नुहोस्। ल पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यो आफ्नो कपीमा लेखिसक्नु भएको होला है। हजुरहरूले सफासँग शुद्धसँग राम्रोसँग कपीमा लेख्नु होला। हजुरहरूको यिनी अभ्यासहरू हामीले परीक्षण गर्छौँ, शिक्षकले हेर्नुहुन्न होला भन्ने त्यो भान पक्कै पनि नराख्नु होला मनमा। हामीले यो कपी अवश्य पनि हामीले परीक्षण गर्छौँ, त्यसैले आफ्नो कपी एकदम सुरक्षितसँग राख्नुहोस्, राम्रो अक्षर बनाएर लेख्नुहोस्, शुद्ध बनाएर लेख्नुहोस् है। अब भने विद्यार्थी भाइ बहिनीहरू यो अभ्यासपछि हामी अब अर्को अभ्यासतर्फ जाँदैछौँ। हजुरहरूले कपीमा लेख्नको लागि तयारी हुँदै हुनुहुन्छ, लेखिराख्नु भएको छ है। अब हामी अभ्यास 4 तर्फ जाँदैछौँ। अभ्यास 4 मा के छ भन्दा शब्द र अर्थको जोडा मिलाऊ। अब यहाँ शब्द र अर्थको जोडा मिलाऊ भनेर दिएको छ है। यहाँ प्रश्न छन्, यहाँ मैले केही शब्दहरू है, केही शब्दका अर्थहरू मैले बताउँछु र बाँकी रहेका शब्दको अर्थ हजुरहरू आफैले मिलाउनु पर्छ। र मैले केही शब्दको अर्थ भन्न गइरहेकी छु, हजुरहरूले फटाफट शब्दको अर्थसँग जोडा मिलाउनु होला। र बाँकी रहेका मैले भनेर छुटेका जुन अभ्यास शब्दहरू छन् ती आफै गर्नुपर्छ है। र भर्खरै हजुरहरूको उत्तरहरू फेरि परीक्षण पनि गर्न पाउनुहुन्छ यहाँ, हजुरको उत्तर मिलेको छ कि छैन भनेर। ल अब भने म प्रश्न गर्छु है। प्रश्न शब्द छन्, आयोजना छ है। आयोजना शब्दको अर्थ के हुन्छ भाइ बहिनीहरू? आयोजना भनेको बन्दोबस्त, प्रबन्ध हो। आयोजनाको अर्थ के हुन्छ भाइ बहिनीहरू? बन्दोबस्त, प्रबन्ध हुन्छ। अब ठाँटबाट, मैले अघि नै भनिसकेँ ठाँटबाटको अर्थ के हुन्छ भनेर। ठाँटबाट शब्दको अर्थ हुन्छ सान हो, सान हुन्छ। र सम्मान छ। सम्मानको अर्थ के हुन्छ अरे भाइ बहिनीहरू? मैले सम्मानको पनि भनिसकेकी थिएँ। सम्मानको अर्थ शब्दको अर्थ हुन्छ आदर। अब भने हजुरहरूले बाँकी रहेका भण्डार, हंस, घमण्ड, प्रतिज्ञा यिनी शब्दहरूलाई हजुरहरूले अर्थसँग आफै जोडा मिलाउनु पर्छ। अब हजुरहरूले जोडा मिलाउनुहोस्। मैले एकैछिन समय दिन्छु, हजुरहरूको यो उत्तर मिलेको छ कि छैन भनेर एकछिनमा हजुरहरूले परीक्षण गर्नुहुनेछ। ल हजुरहरूले एकैछिनमा ल छिटो छिटो यो अभ्यास गर्नुहोस् त।
विद्यार्थी भाइ बहिनीहरू हजुरको शब्द र अर्थ यहाँसँग मिलेको छ कि छैन? अब हेर्नुस् त, यहाँ उत्तर आइसकेको छ है। अब अब हेर्नुस् त कता कता जोडा मिल्छ अब यिनीहरूको हेर्नुस् है। आयोजनाको अर्थ के रहेछ? बन्दोबस्त प्रबन्ध। हजुरहरूलाई एकदमै रमाइलो लाग्छ भनेर अलिकति नौलो तरिकाले मैले यहाँ जोडा मिलाएर देखाउँदैछु है भाइ बहिनीहरू। ल हेर्नुस् त, ल हेर्नुस्, ठाटबाट भनेको के रहेछ? सान। सम्मान भनेको के रहेछ त भाइ बहिनी? सम्मानको अर्थ के रहेछ? आदर। भण्डार भन्ने शब्दको अर्थ के रहेछ? अन्न आदि जम्मा गरी राखिने ठाउँ है। हंस शब्दको अर्थ के रहेछ? चेतना, प्राण। मैले अघि नै भनिसकेकी थिएँ है, मिल्यो हजुरहरूको। घमण्ड शब्दको अर्थ के हुन्छ त भाइ बहिनीहरू? तुजुक, सेखी। मैले यहाँ शीर्षकमा पनि बताइसकेकी थिएँ अघि नै है। र प्रतिज्ञा भनेको बाचा, कबुल, अठोट रहेको छ। र हजुरहरूको यो शब्द र अर्थसँग जोडा मिल्यो कि मिलेन? हजुरहरूको उत्तर मिल्यो हजुरहरूको? पक्कै पनि मिल्यो। हजुरहरू झन् जान्ने हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, मलाई थाहा छ हजुरहरूको यो उत्तर पनि मिल्यो। अब पनि भाइ बहिनीहरू हामी अर्को अभ्यासतर्फ जाँदैछौँ। अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर। यहाँ अब अर्थ खुल्ने गरेर वाक्यमा प्रयोग गर्नुपर्छ। हजुरहरूलाई वाक्यमा प्रयोग गर्न मैले 1-2वटा शब्दहरूको वाक्यमा प्रयोग गरेर देखाउँछु। त्यसपछि हजुरले पनि शिक्षकले जस्तै गरेर वाक्यमा प्रयोग गर्नुपर्छ। मैले सबै शब्दको वाक्यमा प्रयोग गर्दिनँ, मैले केही शब्दको मात्रै गरेर सिकाउँछु। त्यसपछि हजुरले त्यस्तै अनुसार आफैले पनि वाक्यमा प्रयोग गर्न सिक्नुहोला। हुन्छ? ल हेर्नुस् त, मैले वाक्यमा प्रयोग गर्न एउटा दुईटा शब्दहरूको वाक्यमा प्रयोग गरेर देखाउन गइरहेकी छु। ल हेर्नुस् त, खाँचो छ हो, खाँचो। अब यहाँ के हुन्छ त? यो वाक्यमा प्रयोग गर्दा, खाँचोलाई वाक्यमा प्रयोग गर्दा के हुन्छ त? अब यसमा हुन्छ देवताहरूलाई सम्पत्तिको खाँचो पर्दा कुबेर कहाँ। खाँचो भन्ने यहाँ छ। हामीले यसरी जुन शब्दको अर्थ, जुन शब्दलाई हामीले वाक्यमा प्रयोग गरेका छौँ त्यसलाई हामीले यसरी तल लाइन तान्नुपर्छ है भाइ बहिनीहरू। जसले गर्दा यसलाई प्रमुख, हामीले कुन शब्दको वाक्यमा प्रयोग गरेका छौँ भन्ने कुरा पनि हामीलाई यसरी थाहा हुन्छ। त्यसैले हामीले यसरी तल धर्को तान्नुपर्छ। र देवताहरूलाई सम्पत्तिको खाँचो पर्दा कुबेर कहाँ जान्थे। ल हाम्रो एउटा वाक्य बन्यो। अब हजुरहरूले पनि यस्तै गरेर पाठसँग सम्बन्धित भएर नै वाक्य बनाउनु पर्छ भन्ने हुँदैन। हजुरहरूले अरू पनि बनाउन सक्नुहुन्छ। रामलाई सम्पत्तिको खाँचो पर्यो पनि हुन्छ है। मलाई सम्पत्तिको खाँचो पर्यो। अहिले लकडाउनमा सम्पूर्ण नेपालीलाई सम्पत्तिको खाँचो परेको छ। जे पनि हुन सक्छ है भाइ बहिनीहरू। अब भने हामी अर्को शब्दलाई वाक्यमा प्रयोग गर्न गइरहेका छौँ। अर्को शब्द छ मौका। ल हेर्नुस् त, मौकालाई वाक्यमा प्रयोग गर्दा के हुन्छ? गणेश कुबेरको घमण्ड तोड्ने मौकाको खोजीमा थिए।
ल अब यसमा पनि के भएको छ त भाइ बहिनीहरू, यहाँ पनि हामीले मिलाइसकेका छौँ है। गणेश कुबेरको घमण्ड तोड्ने मौकाको खोजीमा थिए है। अब हामीले अरू पनि यससँग सम्बन्धित अरू पनि हामीले बनाउन सकिन्छ है। हामीले त्यसपछि गएर अब हामीले अर्को शब्दलाई वाक्यमा प्रयोग गर्न, मैले एउटा अब अन्तिम एउटा शब्द मात्रै वाक्यमा प्रयोग गरिदिन्छु, त्यसपछि हजुरहरूले आफै वाक्यमा प्रयोग गर्नुपर्छ अरू शब्दहरू है। निम्तो, ल हेर्नुहोस् त, निम्तो। अब निम्तो शब्दलाई हामीले वाक्यमा प्रयोग गर्दा के हुन्छ भन्दा, अब पाठसँग सम्बन्धित भएरै पनि हामीले के गर्न सकिन्छ त भन्दा, कुबेरले सबै देवताहरूलाई भोजमा निम्तो दिए। ल मिल्यो कि मिलेन? ल हेर्नुहोस् त, कुबेरले सबै देवताहरूलाई भोजमा निम्तो दिए। भोजको लागि भनौँ है, भोजमा भन्दा पनि भोजको लागि, भोजको लागि निम्तो दिए, निम्तो दिए, दिए। यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ है। यहाँ पनि हामीले यसरी धर्को तानौँ, कुबेरले सबै देवताहरूलाई भोजको लागि निम्तो दिए। अब भने विद्यार्थी भाइ बहिनीहरू बाँकी रहेका शब्दहरू आफै वाक्यमा प्रयोग गर्नुहोस्। हजुरहरूले वाक्यमा प्रयोग गरेर राम्रो अक्षर बनाएर पनि लेख्नुहोला। र भने विद्यार्थी भाइ बहिनीहरू भने हामी पाठसँग सम्बन्धित केही प्रश्नहरू मैले हजुरहरूको लागि राख्न गइरहेकी छु। हजुरहरूले यिनी प्रश्नहरूका उत्तर आफ्नो कापीमा लेख्नुपर्ने हुन्छ, जुन पाठसँग सम्बन्धित छन्। केही प्रश्नका उत्तरहरू म आफै भन्छु र केही प्रश्नका उत्तरहरू हजुरहरूले पनि आफ्नो पुस्तक पढेर है त्यहाँबाट पनि उत्तर लेख्न सक्नुहुन्छ। र मैले यहाँ हाम्रो अभ्यास 6 मा रहेको छ, उत्तर भन भनेको छ, उत्तर भन्ने पनि लेख्ने पनि गर्नुहोला। र क नम्बरमा छ, देवताहरूमा सबैभन्दा धनी को थिए? हामीलाई थाहा छ देवताहरूमा सबैभन्दा धनी कुबेर थिए। ख नम्बरमा छ, गणेश के को खोजीमा थिए है? गणेश कुबेरको घमण्ड तोड्ने खोजीमा थिए है। त्यसपछि गएर ग नम्बरमा, गणेश किन कुबेर कहाँ गएका हुन्? कुबेरको घमण्ड तोड्नको लागि हुन्। घ नम्बरमा, गणेशले कुबेर कहाँ गए के गरे? गणेशले कुबेर कहाँ गएर भयो भएका पकाएका खानेकुरा खाए, पकाउँदा पकाउँदैका खानेकुरा खाए, काँचे खानेकुरा खाए, पुरा भण्डार रिताए र कुबेरलाई पनि खान्छु भनेर लखेटे है भाइ बहिनीहरू। त्यस्तै गरेर ङ नम्बरमा छ, कुबेरले के प्रतिज्ञा गरे? कुबेरले कहिले पनि धनको घमण्ड गर्दिन भन्ने प्रतिज्ञा गरे। अब भने च नम्बरमा छ, अब हजुरहरूले यो आफै है, मैले के पनि नभनेको यो आफै हजुरहरूले लेख्नुपर्ने एउटा प्रश्न छ। धन सम्पत्तिको घमण्ड गर्न हुन्छ कि हुँदैन? लेख्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। हामीले धन सम्पत्तिको घमण्ड गर्न हुन्छ कि हुँदैन आफूले लेख्नुहोस्। गर्न हुन्छ भने लेख्नु, गर्न हुन्छ भन्नुहोस्, गर्न हुन्न भने गर्न हुँदैन भने लेख्नुहोस्, आफ्नो शब्दमा लेख्नुहोला। त विद्यार्थी भाइ बहिनीहरू आजलाई हाम्रो यो समय पनि सकिएको छ र यो पाठ पनि हामीले पढ्न सकिसकेका छौँ। अब हामी अर्को कक्षामा नयाँ पाठको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म यहाँबाट बिदा हुन्छु। हजुरको दिन शुभ रहोस्। हस्त नमस्कार। Lumbini TV SD
कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी, टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्यधिक समस्या। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशुपन्छी र सी फूडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नै परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशुपन्छीसँग सिधै सम्पर्क नगर्ने, अण्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखिए अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी, ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पतालमा गई तुरुन्त आफ्नो जाँच गराउँ, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। जनहितका लागि वासुदेव घिमिरे नगर प्रमुख तथा तिलोत्तमा नगरपालिका परिवार, तिलोत्तमा, रूपन्देही। हामी यहाँ सुटिङ गर्दै गर्छौं, तपाईहरु आफ्नो त गर्नु है। एक्सन। घर बनाउँदै हुनुहुन्छ? मैले जस्तै घर बनाउँदा आफ्नै खानीको चुन्डुङ्गाबाट बनेको अर्घाखाँची सिमेन्ट नै रोज्नु भन्नुस् है। सबैभन्दा बलियो र भरपर्दो सिमेन्ट हो भन्नुस् है। दाइ, अर्घाखाँची सिमेन्टको अटो रोटो प्याकिङ सिस्टम र त्यसले दिने सही तौल र गुणस्तर बारे चाहिँ भन्नु नछुटाउनु होला है। उच्च स्तरको जर्मन प्रविधिबाट सबैभन्दा ठूलो ओपिसी सिमेन्ट उत्पादकले उत्पादन गरेको सिमेन्ट हो भन्न झरै नछुटाउनु होला। अर्घाखाँची सिमेन्टबाट घर बनाउनुस् अनि बन्छ सुरक्षित घर। अर्घाखाँची सिमेन्टको बारेमा त सबैलाई थाहा छ, मैले त के बोल्नै पर्दैन। अर्घाखाँची सिमेन्ट सबभन्दा स्तरीय सिमेन्ट, सबैलाई थाहा छ। नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुघा र खोकी लाग्ने। तर नआत्तिनुहोस्, नोभल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहित रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने, रुघा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जंगली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा, सु तथा अण्डा राम्रोसँग पकाएर मात्र खाने। लुम्बिनी सामुदायिक टेलिभिजनद्वारा सार्वजनिक हितमा जारी सन्देश।
अब दुर्गा पुस्तक तथा पूजा सामग्री केन्द्रमा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ धार्मिक पुस्तकहरूमा वेद, पुराण, गीता, रामायण अनि श्रीमद् भागवत सप्ताह, 84 पूजा, मङ्गल चौथी, रुद्री, श्री सत्यनारायण कथामा चाहिने पूजा सामग्रीका साथै शिवलिङ्ग, नर्मदेश्वर, शालिग्राम, नवग्रह रत्न, स्फटिक माला, रुद्राक्ष माला लगायत सम्पूर्ण धार्मिक सामग्रीको लागि दुर्गा पुस्तक तथा पूजा सामग्री भण्डार, बुटवल ट्राफिक चौक, आदर्श पथ। प्रोप्राइटर भवनाथ आचार्य, मोबाइल 9815070498 र 9842 80419। कोभिड-19 का कारणले विद्यालय बन्द भइरहेको अवस्था छ। यो गम्भीर अवस्थामा पनि कालिका मानव ज्ञान माध्यमिक विद्यालय छात्र छात्राहरू घरमा बसेर भए पनि पढ्ने बानीको विकास होस् भन्ने हेतुले हामी लुम्बिनी टेलिभिजन मार्फत ऋण नेपाल र कालिका मानव ज्ञान माध्यमिक विद्यालयको तर्फबाट संयुक्त प्रयासबाट हामी कक्षाहरू सञ्चालन गरिरहेका छौँ। सम्पूर्ण अभिभावकज्यूहरू, तपाईहरूले बालबच्चाको बुवा आमाको भूमिका त छँदैछ, त्यसमाथि शिक्षकको भूमिका पनि निर्वाह गरेर आफ्ना बालबच्चाहरूलाई, आफ्ना बाबु नानीहरूलाई पठन पाठनमा लगाइरहनुलाई, शैक्षिक सामग्री जुटाइदिएर उहाँहरूलाई विभिन्न किसिमका क्रियाकलापमा संलग्न गराइरहने र बाबु नानीहरूलाई कमसेकम आफ्ना धर्म, संस्कृति, आफ्नो परम्परा यी आदिको विषयमा जानकारी गराइरहनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको लागि लास्ट प्याकेज Lumbini TV SD। कोभिड-19 को महामारीले गर्दा पठन पाठनमा भएको असहज परिस्थितिमा पनि ऋण नेपाल र कालिका मानव ज्ञान मावि बुटवलद्वारा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यस करोडा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। स्टे होम, स्टे सेफ। Namaskar, welcome to online class organized by Kalika Manav Gyan Secondary School and Rid Nepal. It's me, Geeta Shrestha, mathematics teacher of Kalika Gyan Secondary School. Today, I am here to provide some extra mathematical concept related to class 7. So, प्यारा भाइ बहिनीहरू, आजको क्लास सुरु गरौँ है त। आज मिति 2077 2 महिना 11 गते, क्लास 7, our subject maths, unit 1, line and angle, and our topic is angle, bisector, अनि यसलाई नेपालीमा कोणको अर्धक अथवा एंगल्स भयो भने कोणहरूको अर्धक भनिन्छ। ल प्यारा भाइ बहिनीहरू,
यो क्लास 7 को दोस्रो क्लास हो। यो क्लासमा योभन्दा अगाडि मैले हजुरहरूलाई कन्स्ट्रक्सन यही युनिट 1 को लाइन एन्ड एङ्गलको कन्स्ट्रक्सन सिकाएकी थिएँ जुन क्लास 6 सँग रिलेटेड थियो। त्यो मैले किन गरेकी थिएँ भन्दाखेरि त्यो क्लासले यो टपिक आजको टपिकलाई हेल्प गर्न सकोस् अथवा हजुरहरूलाई पुरानो कुरा रिकल पनि होस् प्लस त्यसको हेल्पले आजको टपिक हामीले सजिलै सल्भ गर्न सकौँ भनेर गरेको थिएँ। सो लेट्स स्टार्ट। एंगल बाइसेक्टर। Before moving to the solution, first let's learn about angle bisector. अब यो angle bisector भनेको के होला? We all know that angle means कोण। angle भनेको कोण हो नि हैन? angle भनेको कोण हो नि। अब यो bisector भनेको के त? Let's see. हजुरहरूले कपी कलम लिएर बस्नुपर्छ नि हैन? यो सार्नु होला। The line or ray म नेपालीमा आउने छु। The line or ray that divides any angle मतलब given angle हामीलाई जुन कुनै पनि एंगल दिन पायो 60 डिग्री 70 डिग्री 105 डिग्री राइट any angle into 2 equal half is called दुईटा एउटा एंगललाई दुईटा एंगलमा त्यो पनि कस्तो खाले त इक्वल गरेर डिवाइड गर्ने रे अथवा लाइनलाई दैट लाइन इज कॉल्ड बाइसेक्टर। र अहिले हामी कुन टपिक पढ्दै हौं त एंगलको बाइसेक्टर पढ्दै हौं त्यही भएर इज कॉल्ड एंगल बाइसेक्टर। ल म यसलाई नेपालीमा पनि लेख्ने छु र त्यसपछि म तपाईहरुलाई 1 मिनेट यो सार्न दिने छु। सार्नु होला नेपालीमा। म माथि लेखिदिन्छु है तपाईहरुलाई सजिलो हुन्छ नेपालीमा तल नदेखिएला। त्यो रेखा जसले सुन्दै पनि गर्नु होला है अक्षर क्लियर नभए सुनेर पनि लेख्नु होला। जसले कुनै कोणलाई दुई बराबर कुनै कोणलाई दुई बराबर भागमा विभाजन गर्छ अथवा दुई बराबर कोणमा विभाजन गर्छ। सजिलो बुझ्ने दुईटा बराबर एंगल बनाइदिने हो नि त हैन र। जस्तै 60 डिग्रीको एंगल छ भने एंगल बाइसेक्टर भनेको त्यो एउटा रे हो त्यो एउटा रेखा हो जसले यो 60 डिग्रीको एंगललाई डिवाइड त गर्छ तर कसरी डिवाइड गर्छ त एउटा एंगल 30 को बनाइदिन्छ अर्को पनि 30 को दुई बराबर कोणमा दुई बराबर कोणहरुमा भनौं है कोणहरुमा विभाजन गर्छ भने तपाईहरुले यसलाई आफ्नो यसलाई बुझेपछि आफ्नै भाषामा पनि लेख्न सक्नुहुन्छ भने त्यो रेखालाई के भनिन्छ त कोण अर्धक अथवा कोणको अर्धक भनिन्छ है। बाइसेक्टर अफ एंगल बाइसेक्टर अफ एंगल कोणको अर्धक भनिन्छ। तपाईहरुलाई बुझ्न गाह्रो होला म यसलाई चाहिँ पढेर सुनाउने छु र हजुरहरूले यो सार्नु होला। एंगल बाइसेक्टर द लाइन
the line or ray that divides any angle into two equal halves. यहाँ बुझ्नुस् है, टु इक्वल हाफ्स भनेको कुनै एउटा एङ्गललाई दुईटा बराबर भागमा डिभाइड गरेर दुईटा एङ्गल बनाइदिन्छ भने द्याट रे कसले बनाएको हो त, दुईटा बराबर कसले गरेको हो त, एउटा एङ्गल छ अरे. लेट्स सी हियर, सपोज दिस वान इज एङ्गल, लेट अस सपोज दिस एङ्गल इज 60 डिग्री, यो 60 डिग्रीको छ भने अब यो एङ्गललाई अर्को एउटा रे अथवा लाइनले यहाँबाट आउँछ र के गर्छ त, अघि फुल एङ्गल 60 थियो, अब डिभाइड गर्दा यसरी डिभाइड गर्छ कि त्यसलाई दुईटा एउटा एङ्गललाई दुईटा एङ्गलमा टर्न गरिदियो. यसरी नो के गर्यो अरे, एउटा फुल एङ्गललाई टुवटा एङ्गल बनायो. सी हियर एट फर्स्ट आवर एङ्गल 60 डिग्री हियर. After the formation of this line, what happens here? Two angles are here. यसरी नो पहिला दुईटा एउटा थियो, अहिले दुईटा एङ्गल छ हो. तर कस्तो खालको एङ्गल फेरि, 60 को हाफ 30 इक्वल. दुईटा त बनाउँछ तर कस्तो त, इक्वल. इफ दिस इज 30 देन दिस अल्सो 30 डिग्री को बनाउँछ भने कसले बनाएको त, दिस लाइन. यसरी नो के बनाउने कसले हो रे, दिस लाइन. यो लाइनले अथवा यो रेले, यो रेखाले बनाएको हो नि, हैन. यो रेखाले के गर्छ त, दुईटा फुल एङ्गललाई टु इक्वल एङ्गलमा डिभाइड गर्छ भने दिस रे, यो रेखा अथवा यो लाइनलाई के भनिन्छ त, बाइसेक्टर भनिन्छ. र डेफिनेसन लेख्दाखेरि हामीले एङ्गल बाइसेक्टर भनेर भन्छौँ. क्लियर? ल म नेपाली यहाँ बुझाउँछु है फेरि. एङ्गल बाइसेक्टर. ओके, यो लेख्नुभयो र तपाईहरुले पछि पनि यसलाई लेख्न सक्नुहुन्छ. ल है, त्यो रेखा जसले कुनै कोण मिन्स 60 डिग्री, 30 डिग्री, 75 डिग्री, 90 डिग्री, कुनै पनि कोण, एनी वान कोण. ओके, एनी कुनै एउटा दुई बराबर कोणहरुमा एउटा कोणलाई दुईटा कोण, त पनि कस्तो खालको त, बराबर. यहाँ मेरो लेखाइ बिग्रिरहेछ, यो लेख्नुस् है, बराबर दुई बराबर कोणहरुमा विभाजन गर्छ भने त्यो रेखालाई, जुन रेखाले विभाजन गर्यो नि, जुन एङ्गल, जुन लाइनले, जुन रेले डिभाइड गर्यो, त्यही रेलाई के भनिन्छ त, एङ्गल बाइसेक्टर भनिन्छ. किनभने त्यसले एङ्गललाई डिभाइड गरिदियो. ल यो नेपालीमा सार्नु होला. यहाँ बराबरको अक्षर चाहिँ बिग्रेको रहेछ, त्यसलाई सुधार्नु होला. मैले पनि सुधारिसकेँ. सो ल म तपाईहरुलाई एउटा एक्जाम्पल अझै देखाउँछु है. लेट अस सपोज one line नेम रामबहादुरको आर, सीता कुमारीको एस र प्रीतिशा भन्ने कुनै टीको पी लेटरले यसलाई मैले चिनाएँ. सो यसको नाम के है त, यहाँ हाम्रो एङ्गल, यसको नाम के है त, एङ्गल आरएसपी. बिकज यो होल एङ्गल बन्नको लागि यो लाइन र यो लाइन युज भएको छ. र यो यस भन्ने के छ त, दुई पटक आयो. एकपटक यो लाइन सेगमेन्टमा छ आरएस, अर्कोपटक यो लाइन सेगमेन्टमा छ पीएस, र कमनलाई एकपटक मात्र लिने गरिन्छ. सो वी क्यान कल दिस एङ्गल इज एङ्गल. दिस इज द सिम्बल अफ एङ्गल. यसलाई के भन्छ त, एङ्गलको सिम्बल. यसरी एङ्गल आर, यहाँबाट स्टार्ट गरेपछि आर, कन्टिन्यू एस, नेक्स्ट पी, आर एस पी. और वी क्यान नेम दिस एङ्गल एज एङ्गल, यहाँबाट स्टार्ट गरिदिउँ हामीले पीएसआर. यो एङ्गल लेख्ने तरिका पीएसआर, जुन भनेर नि पाइयो. सपोज
यो एकछिनलाई 30 डिग्रीको छ। जस्ट वी आर एज्युमिङ हियर, यसलाई हामीले मेजर गरेको छैनौँ, यो 30 डिग्रीको मानेर गर्छौँ। अब यो त एङ्गल हो। एङ्गल बाइसेक्टर मिन्स वाट? एङ्गल बाइसेक्टर मिन्स वाट? द्याट लाइन अर अ रे, त्यो रेखा जसले के गर्छ त यो 30 डिग्रीलाई के गर्छ? डिभाइड गर्छ इन्टु 2 एङ्गल्स एन्ड द्याट एङ्गल्स मस्ट बी इक्वल टु इच अदर। अनि त्यो दुईटा एङ्गलमा अब यहाँ हामीले एउटा बनाउँछौँ रे अथवा लाइन अथवा चाहिँ यो रेखा है। नेपाली मिडियमका भाइ बहिनीहरूलाई र इङ्ग्लिस मिडियमको भाइ बहिनीहरूलाई मैले चाहिँ बारम्बार भन्छु है, रेखा अथवा चाहिँ इङ्ग्लिसमा लाइन सेगमेन्ट, लाइन और रे। ल यो लाइन सेगमेन्ट बिचमा आयो नि, यसले के गर्छ अरे यो फुल एङ्गललाई दुईटा हाफमा डिभाइड गरिदियो र डिभाइड त गर्यो, दुईटा पनि बनायो, तर एङ्गल बाइसेक्टरको मेन फङ्सन के हो रे? यसले मेन गर्ने के अरे यो एङ्गललाई 30 को हाफ 15 यता पनि 15 गरेर डिभाइड गर्छ भने दुईटा लाइन त बनाउँछ, प्लस वान मोर थिङ द एङ्गल मस्ट बी हाफ इन बोथ एङ्गल्स। यो फुल एङ्गल चाहिँ डिभाइड भएर के हुनुपर्छ त? हाफ बन्न पर्यो। भने यदि यो बन्छ भने बल्ल के भयो त यो लाइन एङ्गल बाइसेक्टर, किनभने एङ्गल बाइसेक्टरको काम के हो त? आधा गर्ने। जति एङ्गल छ त्यसको आधा गर्नुलाई के भन्छ? बाइसेक्टर, अथवा चाहिँ त्यो एङ्गललाई बाइसेक्ट गरेपछि बाइसेक्टर। बाइसेक्ट गर्ने को हो त? यो रेखा। दिस वान इज बाइसेक्टर एन्ड दिस होल वान इज। यो आएपछि के भयो त? दुईटा भागमा एङ्गल बन्यो र दुईटा एङ्गल के छ फेरि? बोथ आर इक्वल। सो अब तपाईहरुले चिन्नको लागि यदि तपाईहरुलाई क्वेशन दियो 65 को एङ्गललाई बाइसेक्ट गर्नुस् भनिदियो भने यसको हाफ कति हुन्छ त? यसको हाफ कति हुन्छ त? यसको हाफ भनेको अपन 2। हेर्नुस् त कति हुन्छ होला? कति हुन्छ होला? 2 3 जा 6, 2 2 जा 4, 2 5 जा 10। यो डिभाइड गर्ने तरिका तपाईहरुले चाहिँ यसलाई यसरी डिभाइड गर्न सक्नुहुन्छ। 2 3 जा 6, 5 comes down, 2 times 4, remaining 1. When you put here decimal, it gives an opportunity to put here 0. हामीले यहाँ डेसिमल राखेपछि के गर्छ त? यसले यहाँ 0 राख्ने चान्स दिन्छ। एउटा डेसिमल राखेपछि एउटा 0 राख्न पाइन्छ। 2 5 times 2 5 जा 10। ल भनेपछि 65 को आधा आधा भने कति आइछ? 32.5। तपाईहरुले म तपाईहरुलाई चाहिँ एङ्गल बाइसेक्ट कसरी हुन्छ त्यो देखाउने छु। अनि एङ्गल बाइसेक्ट गरेपछि मेरो एङ्गल बाइसेक्ट मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि तपाईले अपन 2 गरेर जुन एन्सर आउँछ नि, यो एन्सरलाई बोथमा प्रोटेक्टरले मेजर गर्नुभयो भने र आयो भने तपाईहरुको रे के होइछ त? एङ्गल बाइसेक्टर होइछ भन्ने बुझिन्छ है। ल एङ्गल बाइसेक्टर बुझ्नुभयो नि? म एकचोटि फेरि भन्छु है त। एङ्गल बाइसेक्टर मेन मैले तपाईहरुलाई योभन्दा पहिलो क्लासमा त्यो एङ्गल कन्स्ट्रक्ट गराउनु अलरेडी 6 मा पढेको कुरा मिसले किन सिकाउनु भयो भन्ने भयो होला कतिलाई हैन? किन त भन्दाखेरि हामीले 1 इयर अगो पढेको थियौं, अनि त्यो रिकल पनि प्लस त्यसको हेल्पबाट यसलाई पनि हेल्प। सो एङ्गल बाइसेक्टर भनेको के अरे भन्नुस् त? द्याट रे अथवा नेपालीमा रेखा which divides, जसले के गर्छ त? डिभाइड गर्छ। के गर्छ? डिभाइड गर्छ द गिवन एङ्गल। हामीलाई जुन एङ्गल दिन्छ नि, कुनै एउटा एङ्गल पर्टिकुलर एउटा एङ्गल गिवन एङ्गल इन्टु 2 एङ्गल्स बुझ्नको लागि दुईटा एउटा एङ्गललाई दुईटा एङ्गल बनाउँछ बाँडेर। तर कस्तो खालको एङ्गल बनाउँछ त? द्याट बोथ एङ्गल के भएको हुन्छ त? इक्वल भएको हुन्छ। एउटा एङ्गल जतिको हुन्छ अर्को पनि त्यतिको हुन्छ भने त्यतिखेर बल्ल के हुन्छ त? एङ्गल बाइसेक्टर। नेपालीमा भन्नुपर्दा त्यो एउटा रेखा जसले हामीलाई दिएको एङ्गल जस्तै 60 डिग्री, 65 डिग्री, 90 डिग्री, 100 डिग्री, 105 डिग्री
हैन। अब जुन जुन पोसिबल हुन्छ हामी यहाँ गर्छौँ 105 डिग्री यिनीहरूलाई के गर्ने त त्यो रेखाले डिभाइड गरेर दुईटा कोण बनाइदिन्छ र त्यो कोण पनि कस्तो हुनु पर्यो अरे त्यो कोण कस्तो हुनु पर्यो अरे त्यो कोण दुईटै बराबर खालको भयो भने त्यो रेखालाई के भन्छ त त्यो रेखालाई के भन्छ त अर्धक अथवा पूरा रूपमा कोणको अर्धक रेखालाई अर्धक भन्छ र हामीले त्यसलाई पूरा रूपमा के भन्छौँ त कोणको अर्धक भनेर बुझ्छौँ। बुझ्नुभयो? ल भाइ बहिनीहरू अब हामीले यससँग रिलेटेड एउटा क्वेसन सल्भ गर्छौँ। लेट्स सी द क्वेसन इन स्लाइडमा हेरौँ है त। ल यो क्वेसनलाई स्लाइडमा ल हेर्नुहोस् त। विथ द हेल्प अफ कम्पास ड्र 75 डिग्री एङ्गल एन्ड बाइसेक्ट इट। हाम्रो मेन आजको टपिकको मेन क्वेसन यही हो। यसैमा हामी सकेसम्म यसैलाई हामीले पुरा रूपमा बुझेर जानेछौँ। सुन्नुहोस् है फेरि, कम्पासको प्रयोगद्वारा 75 डिग्री कोण बनाउनुहोस्, त्यसलाई बनाएर त्यस कोणको अर्धक बनाउनुहोस्। ल भाइ बहिनीहरू यसलाई गर्ने कसरी म थोरै तपाईँहरूलाई भन्छु र यो हामीले चाहिँ भिडियोमा पनि हेर्नेछौँ। आज मिसले बोर्डमा नगराउने, आज यसलाई कसरी भनेर हामी भिडियोको थ्रु बुझ्नेछौँ है। ल भिडियो हेर्नुहोस् है, त्यसलाई भिडियोमा हेरौँ है। ल कन्स्ट्रक्ट एन एङ्गल 75 डिग्री युजिङ कम्पास। हामी सबैलाई थाहा छ पहिला के गराउनु पर्यो हामीले 75 डिग्री गराउन आउँछ हामीलाई। यो हामीले प्रिभियस क्लासमा पनि गरेका थियौँ हैन। लाइन सेगमेन्ट एबी अनि ड्र एन आर्क विथ सेन्टर ए अर एनी रेडियस अफ एनी रेडियस भनेको बुझ्नुहुन्छ नि। ए भन्ने पोइन्टबाट कम्पासमा लेन्थ फिक्स गरेर आर्क तान्नुहोस् एन्ड देन फर्स्ट आर्क इज अफ 60 डिग्री। पहिलो आर्क कतिको हुन्छ अरे 60 डिग्री। त्यसलाई पोइन्ट गर्नुहोस्, नेम दिनुहोस्, सजिलो हुन्छ पोइन्ट डी। एन्ड देन सेकेन्ड आर्क इज अफ 120 डिग्री। दोस्रो आर्क दोस्रो चाप कतिको हुन्छ त 120 को हुन्छ। त्यसपछि देख्नुभयो हैन, कम्पासले प्रोटेक्टरले पनि देखाएको छ भिडियोमा। स्केलले स्ट्रेट लाइन सेगमेन्ट बनाएपछि 120 पनि बनेको छ है। यो त हामीले पहिला पनि पढेका थियौँ, अस्तिको क्लासमा पनि पढेको थियौँ, 6 क्लासबाट पढ्दै आएका छौँ। म रिकल गर्छु। अनि एङ्गल बाइसेक्टरनिर चाहिँ म अझै मजाले बुझाउँछु है। यो हाम्रो के बन्यो त तपाईँहरूले सँगसँगै भन्न सक्नुहुन्छ। अब हाम्रो यो के बन्यो 90 डिग्री। दुईटा आर्क मिड भएको पोइन्ट हेर्नुहोस् त 90 डिग्री। ल हेर्नुहोस् त ठ्याक्क प्रोटेक्टरले पनि 90 डिग्री देखाइदियो हैन। त्यो पोइन्टलाई तपाईँले यसरी त्यहाँनिर आर्कमा पोइन्ट आउट गर्नुभयो भने सजिलो हुन्छ। अब 90 डिग्रीबाट र डी भन्ने पोइन्ट बिन्दु त्यो 60 डिग्रीको हो कि हैन भाइ बहिनीहरू, त्यहाँबाट लिनुहोस्। त्यो दुईटा आर्कबाट जुन पोइन्ट बनेको छ त्यो पोइन्टलाई हाम्रो पोइन्ट ए बाट स्केच गर्नुहोस्। बिन्दु त रेखा तान्नुहोस्। बिन्दु ए र अहिले भर्खरै बनेको बिन्दु ल हेर्नुहोस् त 75 डिग्री बन्यो हैन। यहाँसम्म त हामीले पढ्दै आइरहेका छौँ। योभन्दा प्रिभियस क्लासमा पनि पढेको हौँ। हेर्नु त त्यो रेड कलर जुन हाइलाइट गरेको छ नि तल एङ्गलको रूपमा। अब हामीलाई चाहिने चिज भनेको 75 डिग्री हो। 75 डिग्री लियौँ हामीले है। हजुरहरू चाहिँ कपीमा देखाउनुहोस् है, फेरि मेटाउनु पर्दैन, बनाएपछि मेटाउनु पर्दैन। 75 डिग्री बनाएको देखाएर अब एङ्गल बाइसेक्टर कसरी गर्ने त भन्दा बेस लाइन विच इज अफ 0 डिग्री। बेस लाइन भनेको तलको जुन स्टार्टिङ लाइन हुन्छ नि सुरुको रेखा त्यो 0 डिग्रीको हुन्छ र 75 डिग्री जुन हाम्रो के हो त प्रश्न हो त्यो दुईटाबाट आर्क तान्नुहोस् अनि त्यसलाई जहाँनिर पोइन्ट बिन्दु बन्यो
दुईटाको भेट भएको पोइन्ट यक्सको आकारमा, त्यसमा लाइन तानिदिनुहोस्। ल हेर्नुहोस् त त्यहाँ अर्को एउटा रेखा बन्यो कि बनेन? यो डेफिनेसन अनुसार रेखा अथवा रे बन्यो कि बनेन? त्यो रेलाई नै के भनिन्छ त? एङ्गल बाइसेक्टर। त्यो रेलाई बाइसेक्टर भनिन्छ। यो पुरै प्रक्रियालाई के भन्छ फेरि? एङ्गल बाइसेक्टर है। बाइसेक्टर लिने बुझ्नुभयो नि? बाइसेक्टर लिने कसरी है त? पहिला हामीलाई दिएको कोण बनाउने, अनि 0 डिग्री 0 डिग्री कहाँनिर हुन्छ रे? हामीले सुरुमा लिएको रेखा नै के हुन्छ त? 0 डिग्रीको हुन्छ। मैले यो पहिलाको क्लासमा नि भनेको थिएँ। त्यो 0 डिग्रीबाट र हाम्रो एङ्गल जुन हामीलाई दियो अहिले 75 डिग्री, त्यसबाट आर्क कट गर्नु। दुईटा कट गर्दाखेरि जहाँनिर भेट हुन्छ नि यक्स आकारमा, देख्नुभएको छ बोर्डमा? यक्स आकारमा जहाँनिर भेट भएको छ नि, त्यहाँ एउटा दुईटा भेट भएको पोइन्टमा एउटा बिन्दु बन्छ। के भन्थ्यो होला मैले? इन्टरसेक्टिङ पोइन्ट अर पोइन्ट अफ इन्टरसेक्सन भनेर मैले भनेको थिएँ। त्यो पोइन्ट र ए भन्ने पोइन्टबाट लामो लाइन तानिदिनु। यसले के गरेको छ त? पुरै 75 डिग्रीलाई दुईटा भागमा बाँडिदियो। हेर्नुहोस् त फिगरमा, 75 डिग्रीलाई के गर्यो त? दुईटा भागमा। त्यो 75 डिग्रीलाई बीचबाट आएर दुईटा भागमा बाँडिदियो नि, दुईटा एङ्गलमा, दुईटा कोणमा त्यसले के गरिदियो त? विभाजन गरिदियो। भने अब बाइसेक्टरको काम के अरे? जुन नयाँ नयाँ कोणहरू बने नि, तिनीहरू के हुनै पर्छ? बराबर हुनै पर्छ। 75 को आधा कति हुन्छ होला? यसलाई तपाईले डिभाइड गरेर हेर्नु होला। 37.5। यहाँ पनि 37.5 डिग्री बीचको कोण हैन, र तलको पनि के बनाउँछ अरे? 37.5। बाइसेक्टरको कामै यही हो, दुईटा एङ्गल बनाइदिने र दुईटै एङ्गल फेरि बराबर रूपमा बाँड्ने। बुझ्नुभयो भाइ बहिनीहरू? ल फेरि भन्छु है, तपाईहरूले एकचोटि बोर्डमा पनि हेर्नु होला। यसलाई बाइसेक्टरको डेफिनेसन र बाइसेक्टर गर्ने तरिका बुझ्नुभयो होला नि। कन्स्ट्रक्ट 75। पहिला 75 डिग्रीको कोण बनाऊ भने थियो। हामीले पहिला के गर्यौँ त? 75 डिग्रीको कोण बनायौँ हैन। अनि 75 डिग्रीको एङ्गल बनेपछि के गर्यौँ त? 22 गर्नको लागि जान्नुपर्ने कुरा, आर्क फ्रम बेस लाइन 0 डिग्री एन्ड अहिले हामीलाई गिभन के थियो? हाम्रो एङ्गल के थियो? हाम्रो अहिले 75 डिग्री थियो हैन। हामीले के गर्यौँ त? 0 डिग्री र 75 डिग्रीबाट आर्क लिग्यौँ। त्यहाँ हजुरले भिडियोमा देख्नुभयो नि, काट्टे थियो नि त। 0 डिग्री भनेको हाम्रो बेस तलको लाइन जुन हामीले एङ्गल बनाउन युज गर्छौँ। अनि 75 डिग्री भनेको हामीले बनाएकै थियौँ हैन, बनेको थियो नि त्यहाँ हाम्रो भिडियोमा बनेको थियो नि। यो दुईटाबाट चाहिँ यस्तो एउटा यक्स आकार आर्क बनेको थियो। यसलाई आर्क भनिन्छ है। आर्क भनिन्छ, नेपालीमा चाप भनिन्छ। ल है, अनि यो बिन्दुलाई हामीले हाइलाइट गर्नलाई डट गराएका थियौँ त्यहाँ है। अनि जहाँ हाम्रो कम्पासको सुई बस्छ नि सुरुमा, त्यहाँबाट लाइन यही नै के भयो त? हाम्रो 75 काट्ने बाइसेक्टर अर्धक। यही नै के हो त? अर्धक। ल यसको बारेमा अझै थोरै भन्छु। त्यसपछि हजुरहरूलाई स्लाइडमा क्वेसनका साथसाथै एक्सर्साइज भनेर होमवर्क पनि आएको थियो, त्यो पनि हेर्नु होला। ल हेर्नुहोस् है, मैले लिएँ। भाइ बहिनीहरूले भिडियो बुझ्नुभयो कि भएन होला? हेर्नुहोस् है, यो कोणलाई, यो हाम्रो सुरुको रेखा, यो बिना हाम्रो एङ्गल बन्दैन। यसलाई नाम दियौँ ओ, यसलाई नाम दियौँ ए। ल हामीलाई थाहा छ नि हैन, एङ्गल बन्नको लागि स्केल सामग्रीको प्रयोग गर्नुपर्छ। मिसले यहाँ प्रयोग गर्नु भएन भनेर तपाईहरूले पनि नगर्नु होला। स्केल युज गरेरै मात्र गर्नु होला। ल मैले यसको नाम राखिदिएँ बी। यसको नाम के राख्ने होला मैले? जेड। ल हेर्नुहोस् है त, पहिला ए ओ
एओबी भन्ने एङ्गल छ, एओबी भन्ने एङ्गल छ यहाँ होइन। के छ अरे एङ्गलको नाम? एङ्गल लेख्ने तरिका हेर्नुहोस् है, म यहाँनिर लेखिदिन्छु एङ्गल, यो एङ्गलको सिम्बल एओबी, अथवा हामीले यसलाई के पनि कसरी पनि पढ्न मिल्छ अरे बिओए। वी क्यान रिड दिस एङ्गल एज एओबी or we can read it as BOA। ल हेर्नुहोस् है भाइ बहिनीहरू, यो एउटा एङ्गल छ, यो एङ्गललाई एउटा बाइसेक्टरको नाम पढ्नुहोस् त भाइ। हेर्नुहोस् त यसको नाम के छ? OZ और ZO। यहाँबाट सुरु गरौँ है, स्टार्टिङबाट सुरु गरौँ। OZ, यसको नाम के त? O। यो रेखाको नाम के रहेछ? OZ। रेखाको नाम के रहेछ त? हाम्रो सुरु यहाँबाट हुन्छ नि होइन। OZ भन्ने रेखा नै के रहेछ त? अर्धक और बाइसेक्टर। किन त? किनभने यसले यो ठुलो एङ्गललाई के गरिदियो त? दुईटा एङ्गलमा डिभाइड गरिदियो। नम्बर 1 दिस, नम्बर 2 दिस। अनि डिभाइड त गरिदियो, कसरी डिभाइड गर्यो अरे? यो जति डिग्रीको हुन्छ यो पनि त्यति नै डिग्रीको हुन्छ, त्यो तरिकाले डिभाइड गर्यो। ल है, यो एङ्गल बाइसेक्टरको कन्सेप्ट मानम लेट अस सपोज यो 60 डिग्री, 60 त अलिक सजिलो भयो है, अलि गाह्रो हेरौँ है त। सपोज मानेको, हामीले एज्युम गरेको, तपाईहरुले बनाउन सक्नुहुन्छ। यो 45 डिग्रीको छ, यो फुल एङ्गल कतिको छ अरे? फुल एङ्गल भनेको नाम के? यसको नाम के अरे? एओबी। यो कति डिग्रीको छ? 45 डिग्रीको छ। यो त एङ्गल त हामीलाई कन्सिडर गर्न आउँछ, तर हामी के पढ्दैछौँ अहिले? एङ्गल बाइसेक्टर। अब हाम्रो बाइसेक्टर भनेको OZ। किन बाइसेक्टर भयो त यो? किनभने यसले हाम्रो एओबी भन्ने एङ्गललाई डिभाइड गरेको छ।